कंतरदियेत ते पिति वानिरातंगा स्वादी कारण तंग्रह विलाज सभी संतोषनिहाय वचन आइला जगत दूर से विकास करने वाले तो शिक्षा समूह कुल उपादा जगत परिणाम परिणाम मेरे संदेश से काले ना ना इसे भाव काले में नाम से वो लक्ष्मी जी का गए से भाई ना लक्ष्मी जी से बता रहे सदा संदेश दाता से अरे साथ में एवढा प्रश्न मिळतो Mau pengen minum ya tak? Sampai harga masih. Este समय के लॉकडाउन में ना कल लगी बना मन बात ना दिदी तिम्रो काखमा बस्ने अरे भाइ कसर किन बटाउने बात दौड्नु मैले कसर का डाला बनाए भन कसरी लड्डु बनाए काकुको बर्तमानमा काकुको बर्तमानमा लड्डु बनाए भन काकुको बर्तमानमा लड्डु बनाए हां के लड्डु नि सीधा भइदियो लड्डु कोआलोको सीधा भइदियो भाइ पनि भन्न फेरि बनाउँछ खै दिसो त भाइलाई पनि अलिकति बनाऊ ए ल खाऊ हुँदैन देउता उही हो खाना खाटो मिठो मिठो दामी छैन छोरीले भन्दा काम हेर्दै चटपटे काम यो चाहिँ कति सानो भएछ हौ भाइको लड्डु त्यसलाई धेरै पढ्न आउँछ अरे नानी त्यो कसारको चाहिँ खानु यो कसरी नानीलाई पढ्न आउँछ अरे बाप रे बाप के हो यो पदरायो हो एउटा पुष लिएर फेरि पानी समात्ने अब चाहिँ मामा जानु ल त्यो पुष लिएर पानी समात्ने मामा है त सधैँ त्यही महिनाको उनीको पानी समात्नु फेरि त्र्यायुखम मिति नारायण ऋषि अनुष्टुप छन्दो अग्निर्देवता सकेश कुशपत्र छेदनै विनियोग पानी छोडिदिउँ फेरि पछाडिपट्टिको भाग यसो काटिदिउँ
बाँध्दै आउनुहोस् एउटै हातले आफ्नो ठाउँबाट मोमो भन्दै गर्नु होइन उता उता आउनु त अब तपाईँ त्यो माइला पण्डित अलिक तल छ कि गङ्गाजीको तलमा हात पनि यसो गर्नु न ॐ गणपतये नमो नमः श्रीसिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः श्रीसिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः श्रीसिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः श्रीसिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः श्रीसिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः श्रीसिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः श्रीसिद्धिविनायक नमो नमः अष्टविनायक नमो नमः गणपति बाप्पा मोरया। ॐ गणपतये नमो नमः
यज्ञविधानकै 3 नम्बरको पानी आचमनियम धर्म सर्वे भगवते साम्ब शिवाय नमो नमः अक्षताले पूजा गरिदिने सेतो अक्षता ओम महा अक्षण्णमि मदन्त शिवप्रिया दुःखद अस्तो खुशभवान विपिन श्रीमती जनमित हरि भगवते साम्ब अक्षतान समर्पयामि अक्षतान पे पुष्पाणि फूलहरू लगाइदिने वरिपरिबाट विजन्धन हो कपदिने विसर्जन पाउन सिंहले पुष्पाणि समर्पयामि बिल्वपत्राणि बेलपत्रहरू लगाइदिने ओम महा ओम नमः शिवाय भन्दै 11 वटा बेलपत्र गनी याद जाते तेरे में दुष्ट माते भगवते तनो आजम दपसने महिना निगमया दीपंग्रह देवी दा त्रैलोक जाति रावहम दपमाग्रापन दीपंदर यसो गर्दा निम्दैन आज फिलन गर्ने सोबु नैवेद्य सिकर एउटा दुनामा यहाँ छ दुना साना चाहिँ लगा अघि ल्याएको छु साथीभाइ नमः जय जय होस् त्यसो भने अब कसरी शान्ति गर्नु चामलको दाना लगाइदिउँ त ताम तम पाले रे विष्णु तुलसी पेनमा तुलसी दामोदरा भ्याम मोनमा प्रार्थना समर्पयामि त्यहाँ राखिदिउँ त्यो लगेर तुलसीको बोटमा राखिदिने त्यहाँनेरि मोठमा अनि धूपबाती गरिदिनु पानी चढाउनु अनि आउनु है त तन मन बचन ले प्रभु नाम गाऊं तन मन बचन ले प्रभु नाम गाऊं हरे कृष्ण भंदे रमाऊं तन मन बचन ले प्रभु नाम गाऊं हरे कृष्ण भंदे रमाऊं तन मन बचन ले पसी अग्निमा स्वर्ण चम्कन छ धेरै हसी मोहमा बढ्छ चाहना धेरै पसी अग्निमा स्वर्ण चम्कन छ धेरै हसी मोहमा बढ्छ चाहना धेरै त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ त्यसैले प्रभु द्वन्द्व यो बुझ्न पाऊँ सधैँ कृष्ण कृष्ण भनी दिन बिताऊं तन मन वचन ले प्रभु नाम गाऊं हरे कृष्ण भन्दै रमाऊं तन मन वचन ले सधैँ फूल हाँस्दछ काँडामा झुल्दै तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै सधैँ फूल हाँस्दछ काँडामा झुल्दै तिमी भित्रै छौ खोजी हिँड्छु म डुल्दै विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ विपत्तिमा हाँस्ने म सामर्थ्य पाऊँ तत कुमार दुष्णीं दत्तं मृगधर्मं गृहीत्वा पित्रा गृहीत्वा पानी समाधौ कुशलेर मित्रस्य चक्षुर्ति मन्त्रस्य परमेष्टि ऋषि त्रिष्टुच्छन्द लिङ्गोक्ता देवता अनामस्यं वसनं दृढसम्परितं वाजिमिदं ददेहं महा इति मन्त्र पढ्दा बलिरहं कृत्वा धाराय हातमा लिनु त्यसलाई ओम महा दक्षिणपट्टिको कानमा ठ्याक्क लगाउने सरी ओम यो मे दण्ड परापथ यो यासा भूम्याम तनहं दाहिने भन्छ दक्षिण भनेको दाहिने यतापट्टि तमहं पुनराददे आयुषे ब्रह्मणे वर्चसायः इति मन्त्र पठित्वा दक्षिण हस्तेन दण्डं गृह्यात् ततः पिता स्वस्य अञ्जलौ स्थितेन जलेन कुमारस्य अञ्जलिं पिताले अब अङ्कित यतापट्टि आइज त
छोराले पनि अञ्जली यसो बनाएर थाप्ने त्यहाँनिर दुईटा हात यसरी दुईटै बनाएर है त ओम आपो इष्टामयो मजाले थाप्ने सरी अब त्यसमाथि पूर्ण विनियोग आपो इष्टामय अवस्थानु जातन महिरणादि इति प्रथम वारम पुरेत तच्च कुमार ऊर्ध्वम छिबेत अब कुमारले त्यसलाई आकाशतिर यसो फ्याँकिदिने यसो पछाडिपट्टि जाओस् भरि योग शिवतमो मात्र बारे त्यो पानीमा हाल्दिउँ कुमारले हृदय छुने यसो गरेर स्वयं आफूले यसो हृदय छुने पहिला पानी समाधौँ कुमारले तपाईँले हात राखिरहने प्रजापति इति मन्त्रस्य परमेष्टि ऋषि त्रिष्टुप्सन्दा प्रजापति देवता हृदय अलम्बने विनियोग छोडिदिउँ आलम्बन गर्ने यसो गरेर अब म पर्दै हामी दामी पट्टिको दाहिने हात दिउँ त यतापट्टि हो सर यहाँ बारे दाहिने हात पक्रिने यसो गरेर च्याप्प को नाम आसी नाम चाहिँ के हो त भनेर सोद्धाखेरि तथा कुमार स्वनाम आफ्नो नाम भन्नु पर्यो ऋषि नाम कुमार हो महम मम भन्ने नै ऋषि नाम शर्मा हम मम कुमार भन्न त अब कहाँ पाइन्छ र ऋषि नाम शर्मा हम मम तथा पिता कस्य ब्रह्मचर्यसी भनेर सोध्नु पर्यो कस्य ब्रह्मचर्यसी भनेर सोद्धाखेरि कुमारले भन्नु पर्यो ओम महा कुमार स्वस्य कुमार भवती इति उच्यमाने भवती भनेर भनिदिनु पर्यो हो फेरि पानी समात्ने कुमारले अब अब यति गरिसकेपछि उठेरै त्यहाँको तिर पानी समात्छ ओम महाप्रजापति प्रपदामि दीवाय समित्रे परदामि सूर्या परदामि द्यापति बियं तपरदामि सवित्रे परदामि सर्वभूतेभ्यो परदामि मंत्र कुमारं तद्याद अर्णं तथा कुमार अग्नति विनोते वसविद्युत गणमंत्र विदं वर्णाय सवित्रे विष्णु देवी स्वर्पि विनो स्वाहा पानी समाप्ति फेरि उत्तम सुभसेन श्रीकृष्णदा न श्रुत्नु इति ब्रूयाद न स्वपामि म शुद्धै शुद्धिन भनेर भन्नु पर्यो स्वपामि भर्सक सुत्नु इति भने तर जहिले सुत भन्नुहुन्छ फोन गरेर वाचम यच्छ यसो पिताले सोध्दिनी वाचम यच्छ यच्छानि इति कुमार पदेते सविधा मादेहि मलाई समिले यसो काम गर्नु पर्यो केही दाउरा सबरा चाहियो भने पछाडी ल्याइदिनु पर्यो भनेको मान्नु पर्यो भन्दाखेरि आधा दामी म मान्ने छु म गर्दिने छु भनेर त्यो कुरा पनि भन्नु पर्यो अपोसानि त पिता पदेते असानि इति कुमार ब्रूयात ततः पुनः अब अग्नि उत्तरस्याम दिशि कुमारस्य पश्चिम विमुखम कृत्वा अग्निको उत्तरतिरको दिशामा भनौँ अब अग्निको उत्तरतिरको दिशामा जानु पर्यो उतापट्टि जानु पर्यो दुईचोटी धुनु तीनैचोटी एकैचोटी दिन सोमबारको सुन्दर बार समय भएको अवस्थामा सुन्दर योग सुन्दर कर्ण आदिको योग संयोग भएको अवस्थामा हामी यस काश्यप गोत्रमा उत्पन्न भएका ऋषिराज नाम गरेका कुमारको उपनयन कार्यमा उपस्थित भएका छौं। अब हाम्रो सम्पूर्ण लग्न दोषका निमित्त गोदान आदिका कर्महरू हामीले गरिसकेका छौं। अब हामी लग्न बोलाउनका निमित्त तम तयार भएका छौं। यो अवस्थामा गाना बजाना बजाउने वाद्य बादकहरू तयार। त्यसो भने अब यो सुन्दर अवस्थामा कन्या लग्नको सुन्दर अवस्थामा के अब हामी लग्न बोलाउँ?
के झरो बोरा चाहियो यस्तै राखे ल यहाँ खन्याउनुहोस् भगवती भिक्षामदेही अरु पनि त है भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती होइन एकचोटि पर्छ एकछिन राखिराख भगवती आन्टी भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही ल घट्न पो थाल्यो त भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही भगवती भिक्षामदेही हजुर भगवती भिक्षामदेही गुरुले भन्नुहुन्छ नि अहिले बेलै भएको छैन भाग्ने भगवती भिक्षामदेही भगवती भिक्षामदेही सकिसक्यो भगवती भिक्षामदेही देवो वह बो होइन हो देवो वह वह देवो वह सविता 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 तमा ततमा स्थतमा इष्ठतमा यकर्मण यकर्मः मण आसनं समर्पयामि वेदपुरुषाय नमः आदि उपाख्यं समर्पयामि पञ्चवचन ल यहाँदेखि ब्रह्मणे नमो नमः विष्णवे नमो नमः नैऋत्ये नमो नमः आवय्या आसनं च गन्धाक्तपुष्पाणि समर्पयामि पूर्वस्व चतुर्थकलशे आवैतेभ्य स्थापितेभ्यो पूजितेभ्यो देवी देवताभ्यो नमो नमः तथा पञ्चमकलशे ओम विष्णुराटपद विष्णोः पाँचौं नम्बरको कलशमा विष्णुराट विष्णुसे पूजाने गन्धाक्तपुष्पाणि समर्पयामि अष्टचरितेभ्यमा सप्तमकलशे आवैतेभ्य स्थापितेभ्यो पूजितेभ्यो देवी देवताभ्यो नमो नमः सुप्रतिष्ठितो सुवर्धनवरदो भवः तथा च अष्टमकलशे ओम श्री सत्य आठौं नम्बर कलशमा श्री सत्य स्तोत्रम पाँच सर्वोपमैहाण पूर्वस्व लक्ष्मी मामा लक्ष्मी नमः ईशानी नमः आठौं सर्वे गन्धाक्तपुष्पाणि समर्पयामि पूर्वस्व धूपादि गर्ने वृद्धावस्था त्वहं जाता पुत्र त्वं पालनं कुरु। अब आमाले भन्नुहुन्छ हे बाबु बालतोपी मया पुत्रम मैले सानै उमेरदेखि तिमीलाई पालेर राखेको
मया पुत्र मद्वारा पालिएका तिमी पालितम कष्टत सदा। एकदमै सहज वातावरणमा पालिएको होइन, हुर्केको होइन, एकदमै कष्टतर दुःख भोगेर तिमीलाई 9 महिनासम्म गर्भमा अनेक प्रकारका दुःखलाई सहेर मैले जन्म दिएको। तिमी सानो हुँदाखेरि ती अनेक प्रकारका लालन पालनमा दुःख, तिम्रा ती भोजन आदिका अनेक प्रकारका कष्ट, ती दुःखलाई सहेर मैले ठुलो बनाए। तिमी यतिका उमेरका भयो। वृद्धावस्था त्वम जाता पुत्र त्वम पालन गुरु। र तिम्रो कर्तव्य हो तिमीले हामी बुढाबुढी हुँदाखेरि, हामी वृद्ध अवस्थामा हुँदाखेरि तिमीले पालन पोषण गर्नु तिम्रो कर्तव्य हो। तिमीले यसरी छोडेर जान सक्दैनौ। इदम कर्म परित्यज्य कथम यसिसी कारण। यो कर्मलाई त्यागेर तिमी कस्तो प्रकारले जान्छु भन्दैछौ, किन जान्छु भन्दैछौ भनेर माताले प्रश्न गर्नुभयो। माताले प्रश्न गर्दा त्यसो नभन भनेर माताले प्रश्न गर्दा ती छोरा भन्छन् फेरि ब्रह्मचर्ये कृते तस्मिन् गुरु शुश्रूषा पूर्वकं संस्थाप्य सर्वतीर्थेषु यागमिष्ये पुनर्गृहम्। म जानुपर्छ किनकि हामी जन्मिँदैखेरि ब्रह्मचर्य, गृहस्थ, वानप्रस्थ र सन्यास यी 4 प्रकारका आश्रम रहेका छन्। यी 4 प्रकारको आश्रममा हामीहरूले किञ्चित मात्रामा भए पनि अवलम्बन गर्नुपर्छ, अँगाल्नुपर्छ। हामी सानो हुँदा व्रतबन्ध आदिका कर्महरू गरेर हामी अध्ययनका लागि जान्छौँ। ब्रह्मचर्य आश्रममा रहेर अध्ययन अध्यापन गर्छौँ र 25 वर्ष भइसके पछाडि गृहस्थ आश्रममा हामी पुग्न जान्छौँ। गृहस्थी आश्रममा पुग्छौँ र 50 वर्षदेखि जब 51 र 52 को समय लाग्छ, उमेरले पनि सङ्केत गरिदिएको छ 51, 52 वनतिर जाऊ, वानप्रस्थ बना। जब 50 देखि 75 को हुन्छौँ, 75 पछाडि अब हाम्रो के हुन्छ, सन्यासको समय आउँछ र त्यो सन्यासको समय लगेर हामीहरूले सन्यासलाई ग्रहण गर्नुपर्ने हुन्छ। हे आमा, त्यसैले गर्दा ब्रह्मचर्ये कृते तस्मिन् गुरु शुश्रूषा पूर्वकं। म ब्रह्मचर्यमा रहनको लागि जान्छु, गुरुको सेवा गर्छु। संस्नाप्य सर्वतीर्थेषु यागमिष्ये पुनर्गृहम्। सारा तीर्थहरूको भ्रमण गरेर, सारा अनेक प्रकारका देवालयहरूको भ्रमण गर्दै म पुनः घरमा आउनेछु। उद्धरेत सप्तगोत्राणि तीर्थानि भ्रमत बहु। हजुरहरू कोही जान पाउनु भएको छैन होला, के छ कसो छ, त्यसैले गर्दा म सारा तीर्थहरू भ्रमण गरेर सप्तगोत्राणि तीर्थानि भ्रमतो बहु, धेरै धेरै प्रकारका तीर्थहरूको भ्रमण गरेर 7 गोत्रलाई, 7 कुललाई, मेरा कुललाई म पावन गरिदिन्छु। आगमिष्यता माता पम तपिंसति मध्यतः। 25 वर्षको समयभन्दा अगाडि नै त्यो बीचमा म आउनेछु। तपाईले चिन्ता लिनु पर्दैन, म अवश्य पनि आउँछु, खोज्न पनि जानु पर्दैन भनेर एउटा छोराले आमालाई भन्दैछ। आमा भन्नुहुन्छ, ए बाबु, आमाको मन हो केटाकेटी छोराछोरी चाहे वृद्ध हुन्, तर आमाको लागि छोराछोरी के हुन्छन्, जहिले पनि नानी नै हुन्छन्, जहिले पनि सानै हुन्छन्। आमाले भन्नुहुन्छ, बाबु देशान्तरम महादुःखम महाघोरम च दारुणम शीतवात तपश्चैव क्षुत्रिभ्याम पीड्यते सुतः। देशान्तर जान्छु भन्दैछौ, तिमी सानै छौ, तिमीले बुझेका छैनौ, तर त्यहाँ जाँदा त अनेक प्रकारका दुःख हुन्छ। तिमी घरमा आमालाई मागेर तिमीले दङ्ग्याएर खाएका बानी, वहाँ गए पछाडि आफै पकाएर खानुपर्छ। वनमा गएर आफै दाउरा ल्याउनुपर्छ, आफै समेदा ल्याउनुपर्छ। बिहानै चाँडै उठ्नुपर्छ, 4 बजे उठेर स्नान गर्नुपर्छ, चिसो पानीमा नुहाउनुपर्छ, जप गर्नुपर्छ, होम गर्नुपर्छ, तपस्या गर्नुपर्छ, पुष्पाञ्जली आरती पुष्पाञ्जली पूजन आदिका कर्म गर्नुपर्छ, भडर पुडार गर्नुपर्छ, पोछा लगाउनुपर्छ, गुरुको सेवा गर्नुपर्छ। अनेक प्रकारका कष्ट तिमीले गर्न सक्दैनौ, तिमी नजाऊ। भोजन आफै बनाएर खानुपर्छ। शीतवाता तपश्चैव क्षुत्रिभ्याम पीडते सुतः। त्यो चिसो पानीमा नुहाउनु ल्याइदिनुहोस्, त्यो पानी दैन। पिता भन्दै हुनुहुन्छ, भूमिशय्या निरालय, त्यहाँ कुनै पनि प्रकारका घर हामीले जस्तो बनाएर बिल्डिङ हुँदैन। निरालय, आलय माने घर, त्यहाँ भण्डार केही हुँदैन। त्यही वनमा जहाँ भेट्यो त्यही, जहाँ पुग्यो त्यही सुतो। भुइँमा सुत्नु पर्यो। त्यहाँ खाट पलङ्ग आदि अनेक प्रकारका दसना ओछ्याएर सिरको झुल लगाएको मसलले खान्छ भनेर त्यो पनि हुँदैन। भूमिशय्या निरालय, भुइँमा सुत्नुपर्छ। वने कष्टम सदा दुःखम गृहे तिष्ठ सदा सुतः। हे बाबु, वनमा धेरै प्रकारका कष्ट हुन्छ, त्यसैले गर्दा सदैव घरमा बस। बाहिरी देशमा अर्काका स्थानमा सदैव सुख हुन्छ, आफ्नै स्थानमा बस भनेर सम्झाउनु हो। ती छोरा भन्छन्, हे बुबा, हे आमा, धन्या माता पिता धन्यो यस्य पुत्रो व्रतात्रयी धृत पितॄणाम तारको यस्तु दश पूर्वम दशापरम। यी पनि दृढ पुत्र रहेछन्। यिनले व्रत गरेका थिए, गुरुहरूबाट ज्ञान उपदेश वर्तमान आदिका कर्म लिएका थिए। ऊ भन्छन्, आज हे आमा, हे बुबा, हजुरहरू त धन्य हुनुहुन्छ।
हजुरहरू जस्ता आमा बुवा त धन्य छन् जो चाहिँ यस्तो व्रताश्रही छोरालाई जन्म दिएका छन्। पितृणाम ताराको यस्तो सर्पकुण्ड सापरम, अनेकौं पुस्तासम्मका पितृहरूलाई अनेकौं पुस्तासम्मका ती कुललाई उनले तारण गरिदिन्छन्। तपाईँ चिन्ता नगर्नुहोस् भनेर यसरी फेरि पुनः बार सम्झाइरहेका छन्। आमा भन्नुहुन्छ, हे बाबु, देशादयम नयाँ इति महाघोरम तथा दुर्गम पर्वतम शैलम दुर्गम हिमालयम, अनेक प्रकारका दुर्गम पर्वत आदि रहेका छन्। हिँड्ने बाटो नराम्रो रहेको छ। त्यहाँ सिंह व्याघ्र गजः क्रोध चौरम तस्कर करिवेतम बहुकष्टम निराहारो जयाति वनान्तर, अनेक प्रकारका सिंह रहेका छ, अनेक प्रकारको चोर आदि रहेका छन्, गज हात्ती रहेको छ, तस्करहरूले तस्कर गरिरहेका छन्, धेरै कष्ट रहेको छ। त्यसैले गर्दा वनमा नजाऊ। छोरा भन्छन्, जातोहम ब्रह्मवंशेस्मिन् कुलीनस्तव पुत्रक करिष्येहम पत सर्वम पितृवर्गस्य तारणम। हे आमा, हे बुबा, म ब्राह्मणको वंशमा उत्पन्न भएको एउटा बटुक हुँ र मेरो कर्तव्य हो मैले वनमा गएर तपस्या गरेर विद्याको आर्जन गरेर, मेरो कर्म हो, ब्राह्मणको कर्म हुन्छ, ब्राह्मणको कर्म हो विद्या आर्जन गर्नु, विद्या दान दिनु, यज्ञ गर्नु गराउनु, दान लिने दिने र पढ्ने र पढाउने काम ब्राह्मणको यी 6 वटा कर्म हुन्छन्। यो कर्म मैले गर्नुपर्छ। यो कर्म गर्नलाई मैले देशान्तर जानुपर्छ, मैले बाहिर गएर गुरुको सेवा गरेर पढ्नुपर्छ। जातोहम ब्रह्मवंशेस्मिन् कुलीनस्तव पुत्रकः, सुन्दर कुलमा जन्म लिएको म ब्राह्मणको छोरा हुँ। त्यसैले गर्दा म यो व्रत गर्छु। म व्रत गरेर मेरा सम्पूर्ण कुललाई मेरा आफ्ना कुरा सुनाउँदैछन् ती पिता मातालाई। पिताजी भन्नुहुन्छ, कष्टेन पालिता पुत्र आत्मार्थे मया सुतः तै देशान्तरे याति म पुत्र कागति। हे छोरा, कष्टद्वारा त तिमीलाई पालिएको हो। आत्मार्थे, हाम्रो रक्षा गर्नका निमित्त अथवा आत्मार्थे, तिम्रो आत्माको रक्षा गर्नका निमित्त मया सुतः मद्वारा पालन गरिएको त्वयि देशान्तरे याति कागतिर म पुत्रक। हे छोरा, तिमी देशान्तर गयो भने हाम्रो गति के हुन्छ? अन्तिममा गएर हामीले के गर्ने? यसरी सम्झाउनु भयो। माता भन्नुहुन्छ, दशमासे ते गर्भेजितं निद्राच्युतादितं त्वयि देशान्तरे याति कागतिर म पुत्रक। हेरौँ त, 10 महिनासम्म अनेक प्रकारका कष्टलाई सहेर मैले तिमीलाई गर्भमा धारण गरेको के अर्थ भयो त? तिमी देशान्तर जान्छौ भने अन्तिम समयमा नजाऊ। सम्झाउनु भयो। यी छोरा भन्छन्, वंश विमसित सम्पूर्णे वनवासितेन्द्रिय वर्धन करिष्येनैव तेन तारयते पितॄन्। हे आमा, हे बुबा, 25 वर्षसम्म म वनवासमा जान्छु। म वनमा गएर व्रत गुरुको सेवा गर्छु, तीर्थ गर्छु, व्रत गर्छु र आएर हजुरको सेवा गर्छु। आमाले सम्झाउनु भयो, बुबाले सम्झाउनु भयो, केही गर्दा मां त्यक्त्वा न याति बालबुद्धि परिग्रह त्वां विना अवश्यंस्य नाशयामि पुत्रक। अरे बाबु, बालकको बुद्धि भएको कारणले गर्दा, सानो केटाकेटीको बुद्धि भएको कारणले गर्दा तिमीले चाहिँ अनेक प्रकारको हठ गरिरहेका छौ। बालक बुद्धि भएको कारणले गर्दा, केटाकेटीको बुद्धि भएको कारणले गर्दा तिमी जिद्दी गरिरहेका छौ, तिमीले हठ गरिरहेका छौ। त्वाम बिना म वंशस्य नाशमा याति पुत्रक, तिमी बिना हाम्रो वंश नै नाश भएर जान्छ। त्यसैले गर्दा तिमी जाने कुरा नगर। सुतौ भन्छन्, 12 वर्ष सम्पूर्णे गुरु सेवा कृते मया आगामी सेवतम पूर्णे पुनः स्वगृहं प्रति। अब केही गर्दा जब लागेन तब उनले भने, अब 25 वर्ष होइन हे आमा बुबा, म 12 वर्षसम्म चाहिँ गुरुको सेवा गर्छु। 12 वर्षसम्म गुरुको सेवा गर्छु, गएर विद्या आर्जन गर्छु र आगामी सेवते पूर्णे पुनः स्वगृहं प्रति, र व्रत पूर्ण गरेर आउनेछु हजुरको घरमा। घरमा आएर हजुरको सेवा गर्नेछु, सारा कुरा गर्नेछु भनेर यसरी आमा बुवालाई ती छोराले सम्झाउँछन्। माता भन्नुहुन्छ, गृहे सत्यम, गृहे धर्मो, गृहे चेन्द्रिय निग्रह, गृहे विद्या, गृहे लक्ष्मी। भन्ने सत्यवाला रहेको छ, घरमा नै धर्म रहेको छ र तिमीले इन्द्रियको निग्रह पनि घरमै रहेर गर्न सक्छौ, विद्या पनि घरमै आर्जन गर्न सक्छौ र लक्ष्मी पनि घरमै आर्जन गर्न सक्छौ र गुरुको सेवा पनि घरमै गर्न सक्छौ। त्यसैले गर्दा तिमी जाने कुरै नगर। सम्झाउनु भयो माताले। पिताजी भन्नुहुन्छ, गुरु स्वगुरु रेवानी गुरुवत्सैव बान्धवा तेषां वाक्यं मानेव दुःखं चैव पदे पदे। हे बाबु, हे छोरा, तिम्रा जुन आमा र बुवा हामी रहेका छौँ, बन्धु बान्धव स्वजन सबै तिमीलाई नजाऊ भनिरहेका छन्। दुःखम चैव पदे पदे, तिमीले यिनीहरूको वाक्यलाई मानेर हिँड्यौ भने तिमीले घर घरमा, तिमीले पद पदमा, तिमीले एक पाइला पाइलामा दुःखलाई प्राप्त गर्नेछौ। त्यसैले गर्दा आज पनि भन्ने गरिन्छ, जो आमा बुवाले भन्नुहुन्छ त्यो भनेको कुरालाई काटेर हिँड्यो भने केही न केही हामीलाई दुःख पर्छ, केही न केही हामीलाई कष्ट पुग्छ। यहाँ त्यही कारणले भन्ने हुन्छ, पिताजीले भन्नुभयो, गुरु श्वशुर वैवान्य गुरु वैशैव बान्धवाः। गुरु, पिता, माता, अनेक बन्धु बान्धव स्वजन आदि सबैले तिमीलाई नजाऊ भनिरहेका छन्।
अनि तिमी गयौ भने तिमीले पग पगमा दुःखलाई पाउँछौ। यसरी सम्झाउँदाखेरि पनि लागे, नलागे पछाडि अब केही गर्दा नभए पछाडि गुरुले स्वयं सम्झाउन लाग्नुभयो। आचार्य उवाच, आचार्य भन्न लाग्नुभयो, देहि पित्रोरिकम कष्टम किम स्वर्गम विद्यते। आमा बुवालाई दिएर जुन कष्ट गरिरहेका छौ त्यो कष्ट गरे पश्चातका तिम्रा ती सुख, तिम्रा ती स्वर्ग के काम लाग्छ? केही पनि काम लाग्दैन। त्यसैले गर्दा हे तिमी आमा बुवालाई सेवा गर, तिमी आमा बुवालाई खुसी बनाऊ। त्योभन्दा ठुलो सुख तिमीले कुनै पनि कहीँ पनि प्राप्त गर्न सक्दैनौ। त्योभन्दा ठुलो स्वर्ग तिमीले प्राप्त गर्न सक्दैनौ। त्यसैले गर्दा तिमी बाहिर जाने कामै नगर, तिमी बाहिर जाने कुरै नगर। माता गङ्गा समान तीर्थ पिता पुष्करमेव च केदारकं तीर्थं माता तीर्थं पुरापुरा। आमाले गङ्गाका समान, माता गङ्गा समान तीर्थ र पिता पुष्करमेव च पुष्कर समान तीर्थ हुन्छ। गुरु केदारकं तीर्थं माता तीर्थं पुरापुरा। त्यसैले गर्दाखेरि गुरु केदार समानका तीर्थ हुन् भने माता बार मरेका तीर्थ आमा नै हुन्। त्यसैले गर्दा हे बाबु तिमी यहाँबाट जाने कुरै नगर भनेर त्यसरी आचार्यले सम्झाउनुभयो। वचने तीर्थं तर पहाडीहरूमा सभ्य कुराहरूमा सुशास्त्रहरूमा ती लेखेका छन्। त्यसैले गर्दा तिमी जाने कुरा नगर। एतद् वाक्यं मयि उक्तं जानाहि विदकारणं माङ्गल्यं कुरु पुत्राग्रे वचना। एतद् वाक्यं मयि उक्तं, मैले बोलेका यी कुरालाई जान हे बाबु, यो हितकर रहेको छ, तिमीलाई राम्रो हुनेवाला रहेको छ। त्यसैले गर्दा तिमी घरमै बस भनेर यसरी गुरुले सम्झाउनुभयो। आमा बुवालाई दर्शन गरेर, आमा बुवालाई ढोका नमस्कार गरेर, बन्धुबाबुहरूलाई नमस्कार गरेर, सबै कुरा गरेर तिमी घरमै बस, तिम्रो व्रत पूर्ण हुनेछ भनेर सम्झाउनु भयो। है केही कुरा जो खानेकुरा खानेकुरा पनि भयो। बस्दै पनि खाइसकेर जानुपर्छ। वरिपरि परिक्रमा गरेर पुनः आउनु पर्यो। मामा कहाँ जानुभयो? मामाले यसो घुमाएर नमस्ते, म हिँडेँ है ड्याडी। आमाले पक्रियो। सकिन्छ भने नि